मैले अट्ठाइस दिनको समय तोकेर एउटा कार्ययोजना सहित निर्देशन दिएको थिएँ त्यो अट्ठाइस दिनभन्दा अगाडि नै ठिक माघ एक गते शुभारम्भ गर्ने गरी काम भएकोमा उहाँहरू सबैलाई विशेष धन्यवाद पनि भन्न चाहन्छु यो माघे सङ्क्रान्ति पर्व चाहिँ नेपालको त्यस्तो पर्व भित्र पर्दो रहेछ जसलाई सबै जात जाति भाषा भाषी वर्ग क्षेत्र समुदाय सबैले मनाउने पर्व माघे सङ्क्रान्ति यसलाई मगर थारू लगायतले अझ विशेष रूपले मनाउने गर्छन् तर सबै वर्ग समुदायको पर्वको रूपमा माघे सङ्क्रान्ति पर्छ र यही माघे सङ्क्रान्तिकै दिन यो पुनर्वितरण शुभारम्भ भएको छ र म के विश्वास गर्छु भने अब आउने दिनमा यो वितरण या खानेपानीको काम दिगो हुनेछ र यसमा कुनै त्यस्तो खालको जटिलता आयो भने त्यसलाई तुरन्त सम्बोधन गर्ने गरी मन्त्रालय र सरकारले तयारी गर्नेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु नेपाल सरकार खानेपानी मन्त्रालयले मिति अठहत्तर असार एक गते तथा तत्पश्चात मेल मेलम्ची नदीमा आएको विनाशकारी बाढी पहिरोका कारण क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजनालाई वैकल्पिक व्यवस्थापन गरी काठमाडौँ उपत्यकाभित्र खानेपानी आपूर्ति गर्दै आएको छ यस वर्षको वर्षायामपछि आयोजनाको क्षतिग्रस्त क्षेत्र र प्रणालीको मर्मत कार्य सम्पन्न भई मेलम्चीबाट पथान्तरित पानी काठमाडौँको सुन्दरी जल स्थित पानी प्रशोधन केन्द्रमा प्राप्त भएको छ प्रशोधित मेलम्चीको पानी काठमाडौँ उपत्यकाभित्र वितरण गर्नका लागि आवश्यक व्यवस्था मिलाउन खानेपानी मन्त्रालय मेलम्ची खानेपानी विकास समिति आयोजना कार्यान्वयन निर्देशनालय काठमाडौँ उपत्यका खानेपानी लिमिटेड तथा काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड लगायतका सबै सरकारवाला निकायहरूलाई आवश्यक निर्देशन भए मुताबिक अठाइस दिनको सदन कार्ययोजनाको साथ मेलम्ची पानी पथान्तरण गर्न हामी केही दिन अगाडि नै सफल भएका छौँ दीर्घकालीन रूपमा समस्या समाधान नहुन्जेल हरेक वर्ष मनसुनबाट मनसुनबाट हुन सक्ने सम्भावित जोखिमलाई मध्यनजर गर्दै अरबौँ लगानीमा निर्मित मुख्य संरचनाको रूपमा रहेको सत्ताइस किलोमिटर लामो सुरुङलाई क्षति हुनबाट जोगाउन मनसुन अवधिभर सुरुङ सञ्चालन बन्द गर्नुपर्ने बाध्यताका कारण बाह्रै महिना पानी आपूर्ति गर्न नसकिएको प्रति आम उपभोक्ताहरूमा जानकारी गराउँदै यस वर्षको बाढीले मेलम्ची हेडवर्क्समा गत वर्षको तुलनामा अझ धेरै क्षति पुर्याएकोले मेलम्ची पानी आपूर्तिमा केही विलम्ब हुन गएको प्रति पनि हाम्रो दायित्व बोध र जिम्मेवारी बोध रहेको छ खानेपानी मन्त्रालय तथा मेलम्ची खानेपानी विकास समितिको प्रयासमा यस वर्ष खानेपानी पथान्तरण कार्य सम्पन्न भई पुनः वितरण शुभारम्भ कार्यक्रममा हामी सरिक भइरहेका छौँ आयोजनालाई दिगो रूपमा सञ्चालन गर्ने विषय नेपाल सरकारले उच्च प्राथमिकतामा राखेको कुरा पनि म सबैलाई जानकारी गराउन चाहन्छु दीर्घकालीन समस्या समाधानका लागि विस्तृत अध्ययन तथा ठोस कार्ययोजना बनाई आयोजनाको पुनर्निर्माण कार्यन्वयन गरिनेछ आयोजना अन्तर्गत हाल प्रयोग हुँदै आएको वैकल्पिक प्रणालीलाई पनि बाह्रै महिना सञ्चालन गर्ने गरी व्यवस्था मिलाउन म सम्बन्धित अधिकारीहरूलाई यह यहीँबाट निर्देशित पनि गर्न चाहन्छु मेलम्ची खानेपानी आयोजनाको सुरुङ निर्माणमा संलग्न इटालियन निर्माण कम्पनी सिएमसीसँग ठेक्का रद्द भए पश्चात उक्त कम्पनीसँग आबद्ध विभिन्न स्थानीय आपूर्तिकर्ता र गोदाम एवं भण्डारणका लागि घर भाडामा दिएका घर तथा जग्गा धनीहरूले भुक्तानी नपाएको समस्या लगायत विविध कारणले आयोजनाको काम पटक पटक अवरुद्ध हुन गएकोले सो समस्या समाधानका लागि सिएमसीबाट पछि सरकारी बाँकी सरह असुल उप हुने गरी नेपाल सरकारले तत्काललाई राहत प्रदान गर्ने विषयमा राष्ट्रिय योजना आएका तात्कालीन सदस्य डाक्टर दिलबहादुर गुरुङको संयोजकत्वमा गठित समितिको प्रतिवेदनको आधारमा उचित निर्णय लिइने विश्वास पनि म दिलाउन चाहन्छु काठमाडौँ उपत्यकाको बढ्दो जनसङ्ख्यालाई सुरक्षित तथा दिगो खानेपानी सेवा उपलब्ध गराउन नेपाल सरकार प्रतिबद्ध छ हाल मेलम्ची खानेपानी आयोजनाको हेडवर्क्सको निर्माण कार्य यथाशीघ्र सम्पन्न गरी दोस्रो चरणको याङ्री तथा लार्के नदी डाइभर्सनको कार्यसमेत निश्चित कार्ययोजना बनाई अगाडि बढाइनेछ सुन्दरी जलमा सुन्दरी जलमा थप क्षमताको पानी प्रशोधन केन्द्र तथा काठमाडौँ उपत्यकामा नयाँ वितरण प्रणाली र फ्लोहोर पानी प्रशोधन प्रणाली समेत विकास गरिनेछ केही वर्षभित्रमा अर्को चरणमा काठमाडौँ उपत्यकाभित्र खानेपानी वितरणको कार्य नयाँ वितरण सञ्जाल मार्फत समानुपातिक सुरक्षित तथा तोकिएको परिमाणको खानेपानी सेवा चौबिसै घन्टा उपभोक्ता सदस्यहरूको धारामा वितरण गरिने व्यवस्था मिलाउनका लागि सम्बन्धित निकायलाई निर्देशित गर्न चाहन्छु मेलम्चीको पानी काठमाडौँ उपत्यकाभित्र पुनः वितरण गर्ने कार्यको शुभारम्भका लागि आयोजक खानेपानी मन्त्रालय खानेपानी मन्त्रीज्यू मेलम्ची खानेपानी विकास समिति काठमाडौँ उपत्यका खानेपानी लिमिटेड तथा अन्य सरकारवाला निकायहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु मान्य प्रकाशमान सिंहले विगत लामो समयको उतार चढावबारे संक्षिप्तमा तर सठिक रूपमा राखिसक्नु भएको छ यो मेलम्ची खानेपानी आयोजनाको पृष्ठभूमिबारे म अहिले त्यतापट्टि धेरै जान चाहन्न मलाई त्यो बाढी आउनुभन्दा अगाडि चाहिँ यो वितरण हामी गर्न सक्छौँ भनेर अन्तिम तयारी भइराखेको बेलामा बाढी आएको र त्यसले क्षति पुर्याएको सबै अनुभूति मलाई छ अन्तमा बाढीले क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजनालाई विषम परिस्थितिका बावजुद पुनः सञ्चालन गरी तोकिएको कार्ययोजनाभन्दा अगाडि नै यो महत्त्वपूर्ण छ अगाडि नै हाम्रो सबै काम ढिलो हुने गर्छ यो पटक चाहिँ तोकिएको भन्दा अगाडि नै काठमाडौँ उपत्यकामा वितरणको कार्यमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण प्राविधिक परामर्शदाता निर्माण व्यवसायी सबैमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र काठमाडौँवासी सम्पूर्ण आदरणीय जनसमुदायप्रति पनि म हार्दिक आभारसहित धन्यवाद भन्न चाहन्छु